नेपालमा श्रीराम तारक ब्रह्म महायज्ञ सम्पन्न भएको छ। माघ महिनाको 26 गते महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले विधिवत रूपमा उद्घाटन गर्नुभएको महायज्ञ फागुन 7 गतेसम्म भव्य रूपमा सञ्चालन भएको थियो। 705 वर्ष पछाडि यस प्रकारको यज्ञ नेपालमा पहिलो पटक भएको हो। आध्यात्मिक चिन्तनद्वारा चतराधामको विकास, वायुमण्डलीय शुद्धता, हरित क्रान्तिको अभियान सहित 16 करोड हवन महायज्ञमा गरिएको थियो। उक्त महायज्ञको संकल्प समाधि सिद्ध डाक्टर श्री वैष्णव कृष्ण दासजी महाराजले गर्नुभएको थियो। 1200 साधकहरूद्वारा 1,60,00,000 मन्त्रको जप गरी दशान्त हवनमा देश तथा विदेशबाट ठुला ठुला सन्त महाराज, बुद्धिजीवी, विशिष्ट महानुभाव एवं हजारौं संख्यामा भक्तजनहरूको उपस्थिति रहेको थियो। कार्यक्रम समापनको दिनमा पूर्व मन्त्री शेरबहादुर देउवा, पूर्व मन्त्रीहरू विमलेन्द्र निधि, आनन्द पोखरेलको विशेष उपस्थितिमा भारत अयोध्याबाट आउनुभएका श्री मणिराम दास थाउनीका पीठाधीश अनन्त श्री विभूषित नित्य गोपाल दासजी महाराजले महायोगी सिद्ध बाबा डाक्टर कृष्ण दासजी महाराजलाई रामानाचार्य जगद्गुरु पदद्वारा विभूषित गर्ने घोषणा गर्नुभएको थियो। त्यस्तै गरी 705 वर्ष पछाडि श्रीराम तारक ब्रह्म महायज्ञ नेपालमा पहिलो पल्ट आयोजना भएको कारणले गर्दा उक्त पीठलाई श्रीराम तारक ब्रह्म पीठ घोषणा गरिएको थियो भने महायज्ञका यज्ञाचार्य गणपत शास्त्रीलाई यज्ञ सम्राटको पदले विभूषित पनि गरिएको थियो। दर्शकवृन्द, भर्खरै मात्र हामीले एउटा महत्त्वपूर्ण समाचार सूचना यहाँहरूमा प्रस्तुत गरेका छौँ। नेपालले अहिले धार्मिक क्षेत्रमा अर्को एउटा आध्यात्मिक जुन एउटा सफलता हासिल गरेको छ। नेपालमा प्रथम ऐतिहासिक जगद्गुरु श्री बालसन्त मोहन शरण देवाचार्य हुनुहुन्थ्यो, अब नेपालले दोस्रो जगद्गुरु पनि पाएको छ। चतरा धाममै रहेको श्री रामानन्दाचार्य सेवापीठमा जुन निरन्तर रूपमा आफ्ना कार्यहरू अगाडि बढाउनु हुने सिद्ध महायोगी, जसले नेपालमा 705 वर्ष पछाडि श्रीराम तारक ब्रह्म महायज्ञ जस्तो एउटा भव्य अनुष्ठान आयोजना गरेर 1,60,00,000,000 मन्त्रद्वारा चाहिँ तारक जप गरेर त्यस पश्चात त्यसको दशांश हवन 16 करोड हवन सम्पन्न गरिसके पश्चात यस वर्ष फागुन महिनाको 7 गते उक्त तारक ब्रह्म महायज्ञ, श्रीराम तारक ब्रह्म महायज्ञको पूर्णाहुति हुने समयमा भारत श्री मणि रामदासजी की छाउनी पीठाधीश अनन्त श्री विभूषित श्री नृत्य गोपाल दासजी महाराज उहाँले उक्त कार्यक्रमको पूर्णाहुति गर्ने समयमा जगद्गुरुको घोषणा गर्नुभएको थियो। कृष्णदासजी महाराजलाई जगद्गुरुको घोषणा गर्दछु भनेर जब उहाँले त्यो घोषणा गर्नुभयो, उक्त श्री राम तारक ब्रह्म महायज्ञमा साधनारत र हवनमा महायज्ञमा शरीक हुनुभएका 1200 साधकहरूमा एक प्रकारको ऊर्जा छाएको थियो र नेपाललाई पनि यो अत्यन्त ठुलो गौरव प्राप्त भएको छ। दर्शकवृन्द, केही वर्ष अगाडि, केही समय अगाडिसम्म नेपालमा कुनै शङ्कराचार्य, कुनै जगद्गुरुहरू हुनु थिएन। अहिले भने नेपालमा यस्ता ऐतिहासिक सफलता हासिल हुनुले तपाईँ, म र हामी सम्पूर्ण नेपालीहरूको धार्मिक मनमा ऊर्जा थपिएको छ र नेपाल अब जगद्गुरुको देश भइसकेको छ। यस्तै विविध विषयहरू, नयाँ नयाँ समाचारहरू हामी यहाँहरूमाझ ओमकार ध्वनिको माध्यमद्वारा प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। दर्शकवृन्द, आजको ओमकार ध्वनि कस्तो लागेको छ? हामी यस्तै नयाँ नयाँ विषयहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्दै जानेछौँ। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको आशा गरिरहेको छु। यदि यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक आध्यात्मिक गतिविधिहरू भइरहेका छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी तपाईँको क्षेत्रमा आएर तपाईँका आवाजलाई, तपाईँका क्षेत्रहरूलाई भोलिको ओमकार ध्वनि बनाउँदै जानेछौँ। आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। जय ओमकार।